आज मैले सुरु गरेँ ल प्रकाश सर भन यो देखिरहेछ राम्रोसँग देखिन्छ होला कि कसो प्रकाश भन त देखिरहेछ देखिरहेछ है तर त्यो यो के स्लाइड के यस्तो भयो कि स्लाइड बनाउन अलि चाहिँ टाइम भ्याइदिनु त सबै कलेजमा चाहिँ यसले चटारो छ कोर्स फिनिस गर्नुपर्ने त्यही भएर स्लाइड बनाउन सकिरहेको थिएन अब त्यही यसैबाट नि कि त म प्रत्येक बेला भनि नै दिन्छु र त्यस्तो पऱ्यो भने म चाहिँ त्यो मेलिङ पनि गरिदिन्छु र त्यो उसबाट पनि मैले युट्युबमा पनि हालिदिएछु होइन त्यसमा पनि चाहिँ हेर्न सक्छौँ सो अब हामीलाई पढ्नुपर्ने दुईवटा मिनट मात्र बाँकी छ अनि त्यो के भन्दाखेरि एउटा चाहिँ मर्करी छ र अर्को चाहिँ तिम्रो सिल्भर बाँकी छ अनि एउटा कुरा भन त है तिमीहरूको के अर्ग्यानिकमा बायोमोलिक्युल्स र केमिस्ट्री र सर्भिस अफ म्यानकाइन्ड भइसक्यो हो प्रकाश हजुर सर यो बायोमोलिक्युल्स चाहिँ सरले पढाइसक्नु भएको छ कि मलाई पढाउनु बाँकी छ बाँकी छ सर बायोमोलिकुल्स त्यो उहरू होइन सर त्यो कार्बोहाइड्रेटहरू हो कार्बोहाइड्रेट हो त्यो बाँकी छ बाँकी छ सर अनि केमिस्ट्री र सर्भिस अफ म्यान पोलिमरहरूको बारेमा यिनी चाहिँ यो बेकेलाइटहरूको बारेमा भइसकेको छ कि बाँकी छ बाँकी छ सर ए ल म त्यसै यो सकेपछि म ती सुरु गर्छु है सो अब चाहिँ सुरु गरौँ यो मर्करीको बारेमा यो मर्करी भने वर्ड यु अल आर फ्यामिलियर विथ द टर्म मर्करी मर्करी चाहिँ के हो मर्करीलाई नेपालीमा पारो भनिन्छ है मर्करीलाई के भन्छ पारो भनिन्छ मर्करी इज द ओन्ली लिक्विड द्याट इज फाउन्ड इन वर लिक्विड स्टेट एट अर्डिनरी टेम्परेचर यो मर्करी एउटा मात्र यस्तो इलिमेन्ट हो जुन चाहिँ के भन्छ मात्र एउटा यस्तो मेटल हो जुन चाहिँ अर्डिनरी टेम्परेचरमा लिक्विड स्टेटमा पाउँछ है बाँकी अरू सबै इलिमेन्ट्सहरू अरू मेटल्सहरू चाहिँ all the metals except mercury they are found in solid state but mercury is the only metal that is found in liquid state even at what ordinary temperature मर्करी एकदमै गरम हुन्छ हेभी हुन्छ र यो मर्करीको एटोमिक वेट हेऱ्यो भने एटोमिक नम्बर हेऱ्यो भने त्यो हुन्छ 80 हुन्छ द एटोमिक नम्बर अफ मर्करी इज 80 एन्ड एटोमिक वेट अफ मर्करी इज 200.6 AMU मर्करीको एटोमिक वेट कति त 200.6 AMU हुन्छ भने यो मर्करीको चाहिँ एटोमिक नम्बर कति भयो त 80 भयो अब हेर है यो मर्करी चाहिँ अक्रेन्स यसको अक्रेन्स भनेको यो कहाँ पाउने हो कुन फर्ममा पाउने हो र के हुन्छ भन्दाखेरि यो चाहिँ मर्करी फ्री स्टेटमा र कम्बाइन स्टेट दुवैमा पाउँछ मर्करी इज फाउन्ड इन बोथ फ्री स्टेट एज वेल एज इन कम्बाइन स्टेट दुवै स्टेटमा पाउने हो तर यो चाहिँ फ्री स्टेटमा एकदमै कम मात्रामा पाउँछ के यो चाहिँ के भन्छ फ्री स्टेटमा चाहिँ एकदमै कम मात्रामा पाउने हो मर्करी तर चाहिँ के भन्छ मर्करी इज मेनली फाउन्ड इन combined state and it is only found in where free state in trace amount trace quantity भनेको एकदमै थोरै मात्रा नगण्य मात्रामा चाहिँ के भन्छ फ्री स्टेटमा पाउने हो नत्र चाहिँ के भन्छ यो मर्करी चाहिँ जनरली के भन्छ कम्बाइन्ड स्टेटमा नै पाउने हो र मर्करीको मेन ओर भनेको सिनाबार द मेन ओर अफ मर्करी इज वाट सिनाबार CINNABAR सिनाबार र यो सिनाबारको फर्मुला हो तिम्रो HGS मर्क्युरिक सल्फाइड इज इक्वल वाट सिनाबार मर्करीको मेन ओर के भयो त सिनाबार भयो र जुन सिनाबारको मोलिकुलर फर्मुला के भयो त HGS भयो अब यहाँ हेर एक्सट्र्याक्सन अफ मर्करी यो एक्सट्र्याक्सन अफ मर्करीमा के बुझ्नु पर्यो भन्दाखेरि हाउ मर्करी इज एक्सट्र्याक्टेड फ्रम द सिनाबार सो एज यु नो द्याट mercury the main ore of mercury is cinnabar that is HGS so mercury is mainly extracted from mercury is mainly extracted from cinnabar and the extraction involves the following steps यो चाहिँ सिनाबारबाट मर्करी एक्सट्र्याक्ट गर्दाखेरि यो स्टेपहरू चाहिँ हामीले अपनाउनु पर्ने हुन्छ रेजिकल वाट कन्सन्ट्रेसन रोस्टिङ एन्ड डिस्टिलेसन यो रोस्टिङ एन्ड डिस्टिलेसन चाहिँ दुईटा स्टेपमा लेख्नु पर्ने छ तर चाहिँ दुवै एकैचोटि सँगसँगै भइराखेको कारणले गर्दा यो रोस्टिङ र डिस्टिलेसनलाई एउटै स्टेपमा राखेको हो अर्को चाहिँ के छ त प्युरिफिकेसन अफ मर्करी अब जाउँ हामी केमा भन्दाखेरि कन्सन्ट्रेसनमा के हुन्छ अरू जस्तै यो तिम्रो कपर जिङ्क आइरन जस्तै यहाँ पनि कन्सन्ट्रेसनमा के गरिन्छ त ओरमा भएका इम्प्युरिटिजहरूलाई चाहिँ के गर्ने कन्सन्ट्रेट गर्ने कन्सन्ट्रेसन भनेको के हो यो टर्म चाहिँ पहिला पनि आइसकेको छ द प्रोसेस अफ रिमुभल अफ इम्प्युरिटिज फ्रम द ओर कुनै ओरमा भएका इम्प्युरिटिजहरू हटाउने प्रोसेसलाई के भनिन्छ त यो कन्सन्ट्रेसन भनिन्छ अब यहाँ हामीले लिएको ओर के हो सल्फर कन्टेनिङ ओर हो
सल्फाइड कन्टेनिङ ओर हो के भने यो सिनाबारको मोलिकुलर फर्मुला के हुन्छ त HGS हुन्छ है। HGS यो सल्फाइड कन्टेनिङ ओर भएको कारणले गर्दा इट इज कन्सन्ट्रेटेड बाई ओन्ली वाट फोर्थ फ्लोटेसन मेथड। यसमा गरिन्छ के भन्दाखेरि सबभन्दा पहिला चाहिँ सिनाबारको ओरहरूलाई ल्याउने, त्यसलाई ज क्रसरमा गएर के गर्ने, गिटी कुट्ने मेसिन जस्तै सासाना टुक्रामा पार्ने। त्यसलाई के गरे त यो चाहिँ त्यो फाइन जुन तिम्रो बन्छ यो ओर बन्छ, त्यो फाइन ओरलाई बल मिलमा गएर पिस्ने, अनि त्यो पाउडर ओर बन्छ। अनि त्यो पाउडर ओरलाई कसरी के गर्ने भन्दाखेरि द पाउडर ओरमा भएको इम्प्युरिटीलाई हराउनको लागि त्यो पाउडर ओरमा हामीले यहाँ ल्याएको पाएको ओर के हो त सल्फर कन्टेनिङ ओर हो। त्यही भएर के गर्नु पर्यो त यो चाहिँ पाउडर ओरमा पानी मिसाउने र अलिकता के राख्ने त पाइन ओइल राख्ने र त्यसलाई लार्ज आइरन ट्याङ्कमा राख्ने। लार्ज आइरन ट्याङ्कमा माथिबाट के गर्ने, एयरको ब्लास्ट दिने। एयरको ब्लास्ट दियो भने के हुन्छ त ओर पार्टिकल्सहरू चाहिँ पाइन ओइलको कन्ट्याक्टमा आउँछ र त्यसले फ्लोथ चाहिँ फिज बनाउँछ। त्यो फिजबाट के हुन्छ मासतिर जान्छ र मासतिर गएपछि त्यसलाई स्किमिङ गर्यो भने त्यसलाई घारघुर पार्यो भने के हुन्छ ओर पार्टिकल्सहरू र तिम्रो चाहिँ के हुन्छ यो पाइन ओइल छुटिन्छ। जबकि इम्प्युरिटीहरू के हुन्छ त माथि जान सक्दैन र त्यो चाहिँ के हुन्छ त बटममा गएर चाहिँ के हुन्छ सेटल हुन्छ। द्याट इज कल्ड व्हाट कन्सन्ट्रेसन। ल अब चाहिँ मलाई यो पिङ्कीले भन त है, पिङ्की एकचोटि भन त, अनम्युट गर पिङ्की, अनम्युट गर त। अनि मलाई भन है यो फोर्थ फ्लोटेसनद्वारा ओरलाई कसरी प्युरिफाई गरिन्छ त भन मलाई। त्यसमा पहिला त्यो ज क्रसरले त्यसलाई पिस्ने, अनि पिसेपछि त्यसमा त्यो फ्रन्ट फ्लोटेसन ट्युबमा हाल्ने, अनि हालेपछि त्यसमा चाहिँ अनि चाहिने ओरहरू चाहिँ माथि जान्छ अनि नचाहिने ओरहरू चाहिँ मुनि आउँछ हैन सर। अनि त्यहाँ फ्रोथ बन्छ के, फ्रोथ भनेको के होला भन त। त्यो फिज बन्छ, फिज टाइपको बन्छ। त्यो फिज टाइपको बन्यो भने त्यसलाई के गर्नु पर्यो? खै त्यो चाहिँ थाहा भएन। त्यो फिज है, त्यो फिजमा तिम्रो ओर पनि हुन्छ र पाइन ओइल दुवै हुन्छ है। हामीलाई चाहिएको यो ओर मात्र हो, त्यो चाहिँ पाइन ओइललाई कसरी हटाउने त भन। ल पिङ्कीले अब म्युट गरे त अब म प्रकाशलाई सोध्छु। ल प्रकाश भन त यो प्रकाश तिमी भन है, प्रकाश तिमी भन त ल भन त फोर्थ फ्लोटेसनद्वारा ओरलाई कसरी प्युरिफाई गरिन्छ त प्रकाश तिमी भन। पहिला ओरलाई उसबाट झिक्ने, एक्सट्र्याक्ट गर्ने, अनि त्यस पछाडि त्यसलाई ज क्रसरबाट कुट्ने, अनि त्यस पछाडि यो सल्फाइड कन्टेनिङ ओर भएको हुनाले यसलाई के अरे फोर्थ फ्लोटेसन प्रोसेसबाट गर्दा सजिलो हुन्छ। त्यही भएर फोर्थ फ्लोटेसन प्रोसेसबाट उसमा हाल्ने, फोर्थ त्यो एउटा भाँडामा हाल्ने, अनि त्यस पछाडि त्यसलाई पानीसँग मिसाउने, अनि त्यस पछाडि चाहिने जति तल गएर भेला हुन्छ, नचाहिने फ्रिज भएर फ्रिज फ्रोथ भएर माथि तैरिन्छ, अनि त्यसलाई फाल्दिने। उल्टो भनेको तिमीले चाहिने जति के छ, चाहिने जति चाहिँ के माथि जान्छ कि तलतिर आउँछ? चाहिने जति माथि जान्छ अनि त्यसो नचाहिने चाहिँ तल। ओहो तिमीले अहिले भर्खर उल्टो हो। त्यही हो कि यो चाहिँ यो कन्सन्ट्रेसनमा यति गरिन्छ है। ल ठिक तिमीले भनेको एकदम ठिक छ। अब चाहिँ म्युट गरे। अर्को भनेको यो कन्सन्ट्रेसनमा के भयो त यो मैले भनिसकेँ, त्यही कुरा चाहिँ प्रकाशले पनि भने, त्यो कुरा चाहिँ लेसर मोररले चाहिँ पिङ्कीले पनि त्यही सेम कुरा भनेको। यो फोर्थ फ्लोटेसनलाई प्युरिफाई गर्नुपर्ने भने त्यही सबैमा त्यही स्टेप हो, त्यही प्रोसेस हो। फोर्थ फ्लोटेसन भन्ने बित्तिकै त्यसमा पानी प्लस पाइन ओइल राखेर त्यसलाई एयरको चाहिँ के गर्ने, ब्लास्ट दिने। एयरको ब्लास्ट दियो भने के हुन्छ तिम्रो ओर पार्टिकल्सहरू पाइन ओइलको कन्ट्याक्टमा आउँछ र त्यो चाहिँ फिजको रूपमा त्यसलाई के भन्छ फ्लोथ भनिन्छ, फिजको रूपमा मासतिर जान्छ। त्यसलाई स्किमिङ गर्यो भने ओर पार्टिकल्सहरू र तिम्रो पाइन ओइल चाहिँ छुटिन्छ। इन दिस वे ओर बिकम्स वाट प्युरिफाइड। जबकि इम्प्युरिटीहरू चाहिँ त्यो माथि जान सक्दैन, त्यो चाहिँ के हुन्छ बटममा गएर बस्छ। द्याट इज कल्ड वाट यो भयो तिम्रो कन्सन्ट्रेसन। अब यो रोस्टिङ एन्ड डिस्टिलेसनमा के गरिन्छ भन्दाखेरि अब जो कन्सन्ट्रेसनबाट अब्टेन भएको ओर हुन्छ, कन्सन्ट्रेसनबाट अब्टेन भएको ओर जसलाई कन्सन्ट्रेटेड ओर भनिन्छ, त्यो कन्सन्ट्रेटेड ओरमा 2% कोक मिसाउने। के गर्ने त 2% कोक मिसाउने। कोक भनेको कार्बन कन्टेनिङ सब्सटान्स इज कल्ड वाट कोक। यो चाहिँ के गर्ने, यो स्टेपमा रोस्टिङ एन्ड डिस्टिलेसनमा के गर्ने, रोस्टेड ओर के भन्छ, यो के भन्छ भन्दाखेरि कन्सन्ट्रेटेड ओरमा 2% के माने
2% चाहिँ कोक वा कार्बन कन्टेनिङ सब्स्टान्स मिसाउने र त्यसलाई एउटा साफ्ट फर्नेस हो क्या। यो हेर यो साफ्ट फर्नेस म पछि फिगर देखाउँछु। यो साफ्ट फर्नेसमा हाल्ने अनि त्यो साफ्ट फर्नेसमा चाहिँ के गर्ने साफ्ट फर्नेसमा हालेर यो चाहिँ एयर पनि ब्लोन गर्ने एयर पनि त्यसमा पास गर्ने। पहिला के गर्ने कन्सन्ट्रेटेड ओरमा 2% के गर्ने मिसाउने त यो कोक मिसाउने। कोक मिसाइसकेपछि त्यो मिक्सरलाई एउटा फर्नेस हुन्छ। त्यो फर्नेसको नाम के हो त साफ्ट फर्नेस SHAFT साफ्ट फर्नेसमा राख्ने र त्यो फर्नेसलाई चाहिँ फ्युल हालेर के गर्ने बर्न गर्ने। फ्युल राखेर गरेन त बर्न गर्यो। अब के हुन्छ फ्युल हालेर बर्न गर्दाखेरि पहिला सिनाबार भनेको के त HGS अक्सिडाइज हुन्छ। HGS ले O2 पायो भने के हुन्छ HGO प्लस SO2 बनाउँछ। अनि पछि के हुन्छ त्यो HGO चाहिँ डिकम्पोज हुन्छ Hg प्लस केमा त O2 मा। अनि Hg को भेपर बन्छ मर्करीको भेपर बन्छ। अनि चाहिँ तिम्रो यहाँ जुन अक्सिजन बन्यो नि यो कोकमा भएको कार्बनसँग कम्बाइन गर्छ। कोकमा भएको कार्बनसँग कम्बाइन गरेर कार्बन मोनोअक्साइड बन्छ है। त यहाँ दुईटा भेपर बन्यो के यहाँ तिम्रो मर्करीको भेपर बन्छ प्लस के कार्बन मोनोअक्साइडको भेपर। अब यसलाई के गर्ने कन्डेन्सर वाइ सेप भएको कन्डेन्सर हुन्छ। त्यो कन्डेन्सरमा गएर पास गरायो भने तिम्रो के हुन्छ भन्दाखेरि यो मर्करी चाहिँ के हुन्छ यो कन्डेन्स हुन्छ र लिक्विड चाहिँ मर्करीमा जान्छ तल चाहिँ बस्छ भने कार्बन मोनोअक्साइड चाहिँ वाटरमा के हुन्छ डिजल्भ हुँदैन र त्यो चाहिँ के हुन्छ भने यो आउटलेट भएर बाहिर निस्किदिन्छ। त्यसलाई के भन्छ त मर्करी भन्छ। यसरी मर्करीलाई यो के गर्ने रोस्टिङ र डिस्टिलेसनबाट चाहिँ सिनाबारमा भएको मर्करी एक्सट्र्याक्ट गर्ने हो। अब यहाँ सबैले ध्यान देऊ है यही हो तिम्रो साफ्ट फर्नेस। यसलाई के भन्छ त साफ्ट फर्नेस भनिन्छ। यो चाहिँ यसमा के गर्ने त यहाँ हेर है ओर यो ओर भनेको कन्सन्ट्रेटेड ओरमा के मिसाउने कोक वा चारकोल भनेको पनि कार्बन नै हो के। चारकोल भनेको यो जुन खरानी हुन्छ नि कालो खरानी त्यसलाई चारकोल भनिन्छ के। त्यो चारकोल मिसाउने र चारकोल प्लस के ओर पार्टिकल्स त्यो मिक्सरलाई यो फर्नेस हेर यो जुन देखिरहेछ नि यो फर्नेस भनेको के हो त डेट इज कल्ड व्हाट साफ्ट फर्नेस। यो साफ्ट फर्नेसलाई के गरे त भन्दाखेरि यो साफ्ट फर्नेसमा है यहाँ हेर यो साफ्ट फर्नेसमा यहाँ हेर यो चाहिँ के गर्ने यसमा सबभन्दा पहिला के गर्ने ओर है। ओर त हाम्रो कन्सन्ट्रेटेड ओर भयो। त्यो कन्सन्ट्रेटेड ओरमा चारकोल वा कोक 2% मिसाउने र त्यो मिक्सरलाई यसलाई भन्छ कोक कप एन्ड कोन एरेन्जमेन्ट। यो कोन जस्तो देखिन्छ र कप जस्तो पनि देखिन्छ। यसलाई के गर्ने कप एन्ड कोन एरेन्जमेन्ट छ। यो कप एन्ड कोन एरेन्जमेन्ट खोल्ने र यो चाहिँ मिक्सर ओर प्लस जुन चारकोल छ त्यसलाई यसमा राखेर के गर्ने त हिट गर्ने। अनि यहाँबाट यहाँ हेर यो चाहिँ यहाँबाट एयर ब्लोन गर्ने एयर पास गराउने। यहाँ फ्युल पनि हुन्छ है। फ्युल सँगसँगै के भने एयर पनि पास गराउने र फ्युललाई बाल्ने। फ्युल बाल्यो भने के त थाहा छ यो फ्युल बाल्यो भने तिम्रो चाहिँ के हुन्छ हिट प्रड्युस हुन्छ। हिट प्रड्युस भयो भने अब के हुन्छ भन्दाखेरि यहाँ हेरे यो फ्युल चाहिँ सबभन्दा पहिला के गर्ने फ्युल बाल्ने। फ्युल बाल्यो भने यो तिम्रो के हुन्छ एयरको कन्ट्याक्टमा फ्युल बल्छ र बलेपछि के हुन्छ त यो हिट प्रड्युस हुन्छ। अनि के हुन्छ त यो यसमा हामीले मिक्सरको रूपमा के राखेको छ त मिक्सरको रूपमा तिम्रो कन्सन्ट्रेटेड ओर भनेको HGS छ र त्यसमा चारकोल मिसाएको छ। यो HGS के हुन्छ त यो HGS पहिला चाहिँ के हुन्छ अक्सिडाइज हुन्छ। के हुन्छ HGS ले O2 पायो भने के हुन्छ त HGO बनाउँछ र SO2 बन्छ है। अब यो HGO चाहिँ तिम्रो डिकम्पोज हुन्छ केमा त Hg प्लस O2 मा के त Hg प्लस O2 मा। अनि के भयो तिम्रो यहाँ अब के हुन्छ यो O2 ले चारकोलसँग रिएक्सन गर्छ। केसँग त चारकोलसँग रिएक्सन गर्छ र के भन्छ तिम्रो कार्बन मोनोअक्साइड बन्छ। त यो भित्र दुईटा कुरो बन्यो के एउटा के बन्यो त तिम्रो मर्करीको भेपर बन्यो अर्को चाहिँ के हुन्छ कार्बन मोनोअक्साइडको भेपर। यो दुवै भेपरलाई मर्करीको भेपर र कार्बन मोनोअक्साइड दुवैको भेपरलाई के गर्ने एउटा यु सेप भएको यसलाई के भन्छ यु सेप भएको कन्डेन्सर के भने त यु सेप भएको कन्डेन्सर। यहाँ दुईटा दिएको छ यहाँ धेरैवटा हुन्छ के यु सेप भएको यु भनेको वाइ सेप भएको कन्डेन्सरमा पास गराइन्छ। पास गरायो भने के हुन्छ त्यो के हुन्छ मर्करीको भेपरहरू चाहिँ के हुन्छ त वाटरमा कन्डेन्स हुन्छ र तल चाहिँ मर्करी चाहिँ यहाँ जम्छ वा बस्छ। जबकि यो सँगसँगै के छ कार्बन मोनोअक्साइड पनि छ। कार्बन मोनोअक्साइड चाहिँ यो वाटरमा कन्डेन्स हुँदैन र यो पास हुँदा जाँदा के हुन्छ त यहाँ चाहिँ वेस्ट ग्यासको रूपमा के हुन्छ बाहिरिन्छ।
यसलाई यो चाहिँ यसलाई कुलिङ ज्याकेट। यो कुलिङ ज्याकेट भनेको के त, यहाँ चाहिँ पानी राखेको हुन्छ, यहाँ चाहिँ यहाँबाट तिम्रो साफ फर्नेसबाट जुन तिम्रो मर्करी भेपर र कार्बन मोनोअक्साइड चाहिँ बनिराखेको हुन्छ, त्यसलाई कन्डेन्स गर्नको लागि के गर्ने, एउटा वाइ सेप भएको के भएको त, वाइ सेप भएको कन्डेन्सरमा पास गराउने, यसलाई कुलिङ ज्याकेट पनि भनिन्छ। यो वाइ सेप भएको कन्डेन्सरमा पास गरायो भने तिम्रो के हुन्छ त, यो मर्करी जुन भेपरको फर्ममा हुन्छ त्यो चिसो टेम्परेचर लो टेम्परेचर पाएपछि के हुन्छ, कन्डेन्स भएर लिक्विड मर्करी बन्छ, जुन हेभी हुन्छ तल बस्छ भने कार्बन मोनोअक्साइड, यो मिक्सरमा कार्बन मोनोअक्साइड पनि छ, यो कार्बन मोनोअक्साइड चाहिँ वाटरमा कन्डेन्स हुँदैन, वाटरमा चाहिँ डिजल हुँदैन हैन, वाटरमा चाहिँ डिजल हुँदैन र त्यो चाहिँ के हुन्छ त, यो चाहिँ बाहिर चाहिँ के हुन्छ, लास्टमा गएर चाहिँ के हुन्छ, यो अन्तिम इन्डमा चाहिँ के हुन्छ, वेस्ट ग्यासको रूपमा बाहिरिन्छ। यही तिम्रो के भयो त, एर्जिकल वार एक्सट्र्याक्सन अफ मर्करी फ्रम सिनाबार यो साफ फर्नेसमा। एकजनाले भन्छ त एलिसा तिमी भन त यो चाहिँ साफ फर्नेसमा कसरी चाहिँ मर्करी अब्टेन गरिन्छ त भन्नु एलिसा। सर पहिला सुरु चाहिँ कन्सन्ट्रेटेड ओर या फिर चारकोल या फिर कोकलाई मिक्स गर्ने हैन? हजुर। त्यसलाई मिक्स गरेपछि यो कप एन्ड कोन भन्ने हुन्छ, त्यसलाई चाहिँ हटाएर अनि त्यहाँ भित्र चाहिँ त्यो सेफ फर्नेस भन्ने हुन्छ, त्यसमा चाहिँ त्यो यता साइड छ नि दुईटा साइड हो, त्यसमा चाहिँ एयर वा फिर फ्लुइड पास गरेर हैन, फ्युल बर्न गरिन्छ। अनि बर्न गरेपछि त्यसले चाहिँ त्यहाँ एकदमै धेरै टेम्परेचर दिन्छ, जसको कारण चाहिँ त्यो कन्सन्ट्रेटेड ओर र चारकोल चाहिँ याजिएस प्लस 3O2 चाहिँ याजिओ र यासO2 मा छुट्टिन्छ हैन सर? हजुर हजुर। अनि त्यसपछि त्यहाँ अब यासO2 त उडेर जान्छ, अनि याजिओ बाँकी रहेको चाहिँ याजी प्लस O2 मा कन्भर्ट हुन्छ हैन। अनि याजी चाहिँ फेरि अब त्यहाँ चारकोल या फिर कोक हुन्छ नि त, हैन O2 हुन्छ नि त, त्यहाँ अक्सिजन चाहिँ फेरि चारकोल या फिर कोकसँग रियाक्ट गरेर कार्बन मोनोअक्साइड बन्छ। अनि त्यसमा चाहिँ अब एउटा चाहिँ मर्करीको भ्यापर हुन्छ, एउटा चाहिँ कार्बन मोनोअक्साइडको, अनि त्यो चाहिँ यो वाइ सेप खालको यतापट्टि साइडमा भएकोमा ट्रान्सफर हुन्छ। अनि त्यहाँ गएपछि चाहिँ त्यहाँ कुलिङ ज्याकेट हुन्छ, जसको काम चाहिँ कुल बनाउने, कन्डेन्स गर्ने हुन्छ। अनि त्यो कन्डेन्सको कारण मर्करी भ्यापर चाहिँ त्यहाँ कन्डेन्स भएर तल हेभी लिक्विड भएर बस्दिन्छ, तर कार्बन मोनोअक्साइड चाहिँ हुँदैन, त्यो कन्डेन्स नहुनको कारण वेस्ट ग्यासेस भएर त्यसबाट बाहिर निस्किन्छ। हजुर हो, तिमीले 100% चाहिँ करेक्ट भनेको यसरी चाहिँ हो। यो तिमीले अहिले यति बेला चाहिँ तिमीले एउटा पनि कुरा चाहिँ नछुट्याइकन भनेको यसरी नै भन्नुपर्छ, एकदम तिमीले भनेको पर्फेक्ट मभन्दा पनि तिमीले अहिले राम्रोसँग भनिदियो ल, यही जान्नुपर्ने यसमा है। अब यहाँ एउटा कुरा भयो, यहाँ तिम्रो जुन मर्करी यहाँ तिम्रो जुन मर्करी बनेको छ नि, यो मर्करी इम्प्योर हुन्छ के, यहाँ भएको यहाँ साफ फर्नेसद्वारा अब्टेन गरेको मर्करी के हुन्छ, इम्प्योर हुन्छ। फर्दर स्टेप के भयो, अब त यहाँ जुन अब्टेन गरेको मर्करीलाई प्युरिफाई गर्नु पर्यो। त नेक्स्ट स्टेप के हो, प्युरिफिकेसन अफ मर्करी। प्युरिफिकेसन अफ मर्करीमा यहाँ है, प्युरिफिकेसन अफ मर्करीमा के गरिन्छ भन्दाखेरि यो मर्करीमा जुन साफ फर्नेसद्वारा हामी मर्करी अब्टेन गर्छौँ, त्यो मर्करीमा चाहिँ के भन्दा त्यो मर्करीमा कपर चाहिँ तिम्रो जस्तो जिङ्क और AU PT चाहिँ के हुन्छ, द मर्करी अब्टेन्ड ड्युरिङ साफ फर्नेस ड्युरिङ साफ प्रोसेस is very impure in the sense that it contains impurities such as Cu, Zn, AU, PT, etc. So it has to be removed. यसलाई कसरी रिमुभ गर्ने भन्दाखेरि यो हामीले अब्टेन गरेको मर्करी के हुन्छ, इम्प्योर हुन्छ, त्यसलाई प्युरिफाई गर्नको लागि एउटा चेमेस लेदर हुन्छ के, चेमेस लेदर भनेको यहाँ यो CHAMOIS चेमेस लेदर हुन्छ, एक विशेष प्रकारको छाला हो जसले फिल्टर पेपरको रूपमा काम गर्छ के। तिम्रो जुन साफ फर्नेसद्वारा मर्करी अब्टेन भयो, त्यो मर्करी इम्प्योर हुन्छ। इम्प्योर किन हुन्छ भन्दाखेरि त्यो मर्करीमा मर्करीको साथसाथै अलिकता चाहिँ कपर, अलिकता चाहिँ जिङ्क र अरू इम्प्युरिटीहरू चाहिँ त्यहाँ टाँसिएको मिसिएको हुन्छ। अब हामीलाई चाहियो के हो त, प्योर मर्करी। सो टु मेक द इम्प्योर मर्करी टु प्योर मर्करी, फर्स्ट अफ अल द इम्प्योर मर्करी इज फिल्टर्ड थ्रु चेमेस लेदर। यो चेमेस एक विशेष प्रकारको छाला हुन्छ जसले के को रूपमा काम गर्छ त, फिल्टर पेपरको रूपमा काम गर्छ। जसले के छ, यदि चाहिँ तिम्रो इम्प्योर मर्करीमा चाहिँ सस्पेन्डेड इम्प्युरिटिजहरू छ भने, झुन्डिराखेको चाहिँ त्यो हल्लिराखेको इम्प्युरिटिजहरू हुन्छ,
त्यसलाई चाहिँ यसरी छान्यो भने के हुन्छ त सबै चाहिँ त्यो चेमेस लेदरको माथिबाट चाहिँ छानिन्छ बाँकी रहछ र तल चाहिँ तिम्रो मर्करी जान्छ। अब त्यो तल जुन अप्टेन मर्करी भयो त्यो मर्करीलाई के गर्ने लामो यु ट्युब हुन्छ के लामो चाहिँ के हुन्छ एउटा चाहिँ लङ चाहिँ ट्युबमा ग्लास ट्युबमा राख्ने जुन ग्लास ट्युबमा अलरेडी चाहिँ के राखेको हुन्छ भन्दाखेरि 5% नाइट्रिक एसिड राखेको हुन्छ के भन्छ 5% नाइट्रिक एसिड राखेको हुन्छ। अब के हुन्छ भने नाइट्रिक एसिड अब चाहिँ तिम्रो मर्करीमा यसो त्यहाँ इम्प्युरिटिजहरू कपर छ त्यहाँ चाहिँ जिङ्क छ त्यहाँ चाहिँ एयु छ पिटी छ। जब चाहिँ त्यो चेमेस लेदरद्वारा छानिएको मर्करीलाई के गर्ने र लङ ट्युब हुन्छ ग्लास ट्युब हुन्छ जुन लङ ग्लास ट्युबमा के राखेको हुन्छ 5% HNO3 राखेको हुन्छ नाइट्रिक एसिड राखेको हुन्छ। अनि यो राख्ने बित्तिकै जब चाहिँ त्यो इम्प्योर मर्करीलाई चाहिँ लङ ट्युबमा राख्छौँ वा खसाल्छौँ त्यति बेला खसाल्दाखेरि नाइट्रिक एसिडले के गर्छ यो चाहिँ तिम्रो इम्प्योर मर्करीमा रहेका कपरसँग र जिङ्कसँग चाहिँ रिएक्सन गर्छ। कसरी गर्छ भन्दाखेरि यो चाहिँ त्यो के हो सबभन्दा पहिला कपरले के गर्छ नाइट्रिक एसिडले चाहिँ इम्प्योर मर्करीमा रहेको कपरसँग चाहिँ रिएक्सन गर्छ। के बनाउँछ त कपर नाइट्रेट प्लस NO प्लस H2O यो कपर नाइट्रेट यसै चाहिँ के हुन्छ मर्करीबाट यो कपर चाहिँ के को रूपमा निस्कियो त हट्यो त कपर नाइट्रेटको रूपमा। तर यहाँ के हुन्छ भन्दाखेरि यहाँ समस्या के आइदिन्छ भन्दाखेरि जब तिमीले इम्प्योर मर्करीलाई नाइट्रिक एसिडसँग रिएक्सन गराउँछौ ल कपर त कपर नाइट्रेटको रूपमा बाहिरियो निस्कियो तर त्यो सँगसँगै चाहिँ के हुन्छ इभन मर्करीले पनि नाइट्रिक एसिडसँग रिएक्सन गर्न सक्छ। अब मर्करीले नाइट्रिक एसिडसँग रिएक्सन गर्यो भने त्यहाँ मर्क्युरस नाइट्रेट बनाउँछ के मर्क्युरस नाइट्रेट बनाउँछ। अब हामीलाई चाहिँ के हुन्छ मर्क्युरस नाइट्रेट त चाहिएको होइन हामीलाई चाहियो के शुद्ध मर्करी चाहिएको त्यस कारणले यदि चाहिँ मर्करीले नाइट्रिक एसिडसँग रिएक्सन गरेर मर्क्युरस नाइट्रेट बनायो भने त्यो मर्क्युरस नाइट्रेटलाई पुनः मर्करीमा ल्याउनको लागि के छ अर्को इम्प्युरिटीले त्यहाँ रिएक्सन गर्छ के मर्क्युरस नाइट्रेट यदि चाहिँ बनेको छ भने अर्को तिम्रो चाहिँ मर्करीमा इम्प्युरिटी चाहिँ जिङ्कको रूपमा हुन्छ के त जिङ्कले के गर्छ यो मर्क्युरस नाइट्रेटसँग रिएक्सन गर्छ र के बनाउँछ त फ्री मर्करी बनाउँछ र जिङ्क नाइट्रेट पनि यहाँबाट रिमुभ भएर जान्छ। यसरी चाहिँ इम्प्योर मर्करीबाट दुईटा कुरो चाहिँ भागियो के भाग्यो एउटा तिम्रो सुरुमा चाहिँ कपर नाइट्रेटको रूपमा भाग्यो अर्को चाहिँ यदि जिङ्क पनि के हो त जिङ्क चाहिँ के को रूपमा भाग्यो त जिङ्क चाहिँ जिङ्क नाइट्रेटको रूपमा भाग्यो जिङ्क चाहिँ जिङ्क नाइट्रेटको रूपमा भाग्यो। अब त्यसमा के रह्यो बाँकी त अब चाहिँ इम्प्योर मर्करीमा अलिकता चाहिँ एयु एजी पिटी एयु भनेको गोल्ड हुन्छ एजी भनेको सिल्भर हुन्छ र पिटी भनेको प्लेटिनम हुन्छ जुन चाहिँ इम्प्युरिटी ग्रुप हुन्छ यसलाई चाहिँ भ्याकुम डिस्टिलेसन भनेको चाहिँ के त यो एयरको एब्सेन्समा चाहिँ डिस्टिलेसन गर्यो भने यो एयु एजी पिटी सबै चाहिँ के हुन्छ त्यहाँबाट रिमुभ हुन्छ एन्ड मर्करी बिकम्स वाट प्योर। यहाँ रे यो मर्करी इम्प्योर मर्करीलाई प्युरिफाई गर्नको लागि सबैलाई पहिला ध्यान दियो इम्प्योर मर्करीमा मेनली चाहिँ 4-5वटा इम्प्युरिटीको रूपमा बसेको हुन्छ। त्यो भनेको मेनली के भयो कपर जिङ्क एयु एजी र पिटी एयु एजी र पिटी। अनि त्यसमा पनि दुईटा बढी इम्पोर्टेन्ट हुन्छ कपर र के जिङ्क। त्यसो भए के गर्ने त यो यी इम्प्युरिटीलाई चाहिँ मर्करीबाट हटाउनको लागि सबभन्दा पहिला के गर्ने त्यो इम्प्योर मर्करीलाई नाइट्रिक एसिडसँग 5% नाइट्रिक एसिडसँग रिएक्सन गराउँदाखेरि सबभन्दा पहिला के हुन्छ त त्यो इम्प्योर मर्करीमा भएको कपरले नाइट्रिक एसिडसँग रिएक्सन गर्छ र के बनाउँछ त कपर नाइट्रेट बनाउँछ जुन यसरी के हुन्छ त्यो कपर नाइट्रेट चाहिँ मर्करीबाट हटेर रिमुभ भएर जान्छ। अब हेर जब चाहिँ कपरले नाइट्रिक एसिडसँग रिएक्सन गर्छ त्यति बेला के हुन्छ कपर नाइट्रेट त्यति बेला नै के हुन्छ भन्दाखेरि मर्करीले इभन चाहिँ नाइट्रिक एसिडसँग रिएक्सन गरेर के बनाउन सक्छ त मर्क्युरस नाइट्रेट। हामीलाई मर्क्युरस नाइट्रेट त चाहिएको होइन यो मर्क्युरस नाइट्रेटलाई पुनः मर्करीमा रिजेनेरेट गर्नको लागि के गर्ने यो मर्क्युरस नाइट्रेटले चाहिँ के गर्छ त अर्को इम्प्युरिटीसँग जस्तो त्यहाँ चाहिँ जिङ्क पनि हुन्छ जिङ्कसँग रिएक्सन गरेर के बनाउँछ त मर्करी प्लस जिङ्क नाइट्रेट बन्यो। यसरी चाहिँ जिङ्क हट्यो के को रूपमा त जिङ्क नाइट्रेटको रूपमा के को रूपमा हट्यो त जिङ्क नाइट्रेटको रूपमा र चाहिँ के भन्छ मर्करी रिजेनेरेट भयो है मर्करी के भयो रिजेनेरेट भयो। अब यहाँबाट चाहिँ दुईटा कुरो चाहिँ के भयो भन्दाखेरि यहाँबाट दुईटा कुरो चाहिँ हट्यो मर्करीबाट चाहिँ दुईटा इम्प्युरिटी चाहिँ हट्यो एउटा चाहिँ के हट्यो त कपर हट्यो अर्को चाहिँ जिङ्क हट्यो। स्टिल मर्करी कन्टेन्स सम अदर इम्प्युरिटी यो दुईटा इम्प्युरिटी चाहिँ मर्करीबाट हटिसके पनि 2-3 इम्प्युरिटी चाहिँ बाँकी रहन्छ त्यो भनेको के हो त एयु
एजीपीटी एयुएजीपीटी भनेको त्यसमा चाहिँ अलिकता नगन्य मात्रामा एयु एजी र पिटी हुन्छ। अब यसलाई चाहिँ तिम्रो यसले रिएक्सन चाहिँ नाइट्रिक गर्दैन, त्यही भएर यसलाई हटाउनको लागि अर्को प्रोसेस के अपनाउनु पर्यो त भ्याकुम डिस्टिलेसन। भ्याकुम डिस्टिलेसन भनेको डिस्टिलेसन अकर्ड डिस्टिलेसन टेक्स प्लेस इन वाट इन एब्सेन्स अफ एयर। एयरको एब्सेन्समा डिस्टिलेसन गर्यो भने त्यसलाई के भन्छ त भ्याकुम डिस्टिलेसन। यसरी के भन्छ त इम्प्योर मर्करीलाई प्योर गर्न सकिन्छ। ल अब मलाई चाहिँ कसले भन्दाखेरि ल प्रकाशले भन त यो इम्प्योर मर्करीलाई प्योर कसरी गर्न सकिन्छ त भन। पहिला यसलाई त्यो केमिस भन्ने फिल्टर पेपरबाट फिल्टर गर्ने, अनि त्यस पछाडि त्यो फिल्टर गरिसकेपछि पनि अनि त्यसलाई एउटा उसमा के अरे त्यो के भन्ने भाडोमा लङ ट्युब फिल्डमा हाल्ने। त्यसमा हाल्दाखेरि त्यहाँनिर 5% नाइट्रिक एसिड हुन्छ। अनि त्यो त्यसमा यदि कपर भन्ने इम्प्युरिटी छ भने त्यो त्यसमा रियाक्ट गरेर कपर नाइट्रेटबाट उडेर जान्छ। अनि त्यतिखेर त्यो के अरे मर्करले पनि त्यसलाई रियाक्ट गरेर मर्करस नाइट्रेट बनाउँछ। अनि यदि जिङ्क छ भने त्यो मर्करस नाइट्रेटसँग रियाक्ट गरेर त्यो पनि जिङ्क नाइट्रेटबाट भएर उडेर जान्छ। अनि अब एयु एजी र पिटी चाहिँ त्यससँग रियाक्ट हुन सक्दैन र त्यसलाई चाहिँ हामीले भ्याकुम डिस्टिलेसन प्रोसेसबाट प्युरिफाई गर्छौँ। हो ल तिमीले भनेको पनि 100% चाहिँ करेक्ट रहेछ है। ल तिमी अब म्युट गर र पिङ्कीले बुझेको बुझेर भन त। पिङ्की बुझ्यो? बुझे सर। ए ल त्यसो भए यो चाहिँ तिम्रो के एक्सट्र्याक्सन अफ मर्करी फ्रम के भयो त सिनाबार भयो। अब हाम्रो अर्को टपिक भनेको के भन्दाखेरि प्रोपर्टिज अफ मर्करी। यो प्रोपर्टिज अफ मर्करीमा अरू मेटल जस्तै कपर आइरन र जिङ्क जस्तै यसको पनि हामी पहिला के भन्छ फिजिकल प्रोपर्टिज र अर्को चाहिँ पर्छौँ के केमिकल प्रोपर्टिज। जसमा जेनरली केमिकल प्रोपर्टिज र वाट ह्यापन्समा सोध्ने हो। यसमा जानुहोस् है। यसमा फिजिकल प्रोपर्टिजमा के छ त यो चाहिँ साइनिङ लिक्विड हो के, यो चाहिँ टल्किने चम्किने लिक्विड हो। त्यही भएर थर्मोमिटरमा यसलाई युज गरिन्छ के। थर्मोमिटरमा वाटरको सट्टामा चाहिँ यो मर्करीलाई चाहिँ युज गरिन्छ किनभने यो चाहिँ साइनिङ लिक्विड हो, यो टल्किने लिक्विड हो। तुरन्तै चाहिँ कति लेभल माथि गयो तल चाहिँ झऱ्यो त्यो चाहिँ हेर्न सकिन्छ। त्यस भएर यो चाहिँ इट इज अ साइनिङ लिक्विड एट रुम टेम्परेचर। यो एउटा मात्र यस्तो मेटल हो जुन चाहिँ साइनिङ हुन्छ र यो लिक्विड स्टेटमा पाउने हो क्या। अर्को के भन्दाखेरि यसको चाहिँ यसको मेल्टिङ पोइन्ट चाहिँ के हुन्छ -38.9 डिग्री सेल्सियस वा सोलिडिफाई फ्रिजिङ पोइन्ट यसको कति हुन्छ -38.9 डिग्री सेल्सियस। यसको चाहिँ के भयो त यसको चाहिँ फ्रिजिङ पोइन्ट चाहिँ -38.9 डिग्री सेल्सियस र बोइलिङ पोइन्ट चाहिँ 357 डिग्री सेल्सियस हुन्छ। त्यही भएर तिमीहरूले सुने होला वा बुझे होला क्लास 10 मा पढ्यो होला कि चाहिँ धेरै चाहिँ हाई टेम्परेचरको लागि हट रिजनमा चाहिँ जेनरली चाहिँ हामी कुन थर्मोमिटर गर्छौँ त यो मर्करी थर्मोमिटर युज गर्छौँ के। फर भेरी हट रिजनमा एकदम चाहिँ गर्मी हुने ठाउँमा चाहिँ हामी के युज गर्छौँ त यो मर्करी थर्मोमिटर बिकज द बोइलिङ पोइन्ट अफ मर्करी इज भेरी हाई। अनि धेरै चिसो चाहिँ यो चाहिँ कोल्ड क्लाइमेट छ भने त्यहाँ चाहिँ हामी अल्कोहल थर्मोमिटर युज गर्छौँ किनभने अल्कोहलको चाहिँ फ्रिजिङ टेम्परेचर के हुन्छ एकदमै हाई हुन्छ। त्यही भएर के भयो त भन्दाखेरि फ्रिजिङ टेम्परेचर चाहिँ एकदमै लो हुन्छ क्या। भन्दाखेरि यसो भनौँ अल्कोहलको फ्रिजिङ टेम्परेचर धेरै लो भएको कारणले गर्दा यो कोल्ड क्लाइमेटमा कोल्ड रिजनमा चाहिँ जहाँ एकदम चिसो हुन्छ माइनसमा टेम्परेचर गएको हुन्छ त्यहाँ चाहिँ हामी के युज गर्छौँ त अल्कोहल थर्मोमिटर युज गर्छौँ भने भेरी हाई टेम्परेचरको लागि चाहिँ हामी के युज गर्छौँ त द्याट इज कल्ड मर्करी थर्मोमिटर। किन भन्दाखेरि मर्करीको बोइलिङ पोइन्ट हाई छ के। हाई बोइलिङ पोइन्ट भयो भने यसलाई हाई टेम्परेचर के त्यो चाहिँ लिक्विड स्टेटमा नै रहिरहन्छ के। 357 डिग्री सेल्सियस भन्दा माथि गयो भने बल्ल के हुन्छ त्यो चाहिँ बोइल हुन्छ के। त्यही भएर भेरी हाई हट रिजनमा हट क्लाइमेटमा चाहिँ जेनरली कुन थर्मोमिटर युज गरिन्छ मर्करी थर्मोमिटर युज गरिन्छ। अर्को के हो इट इज अब मेटल छ भने एउटा कुरा पक्कै हुन्छ इट इज गुड कन्डक्टर अफ हिट एन्ड इलेक्ट्रिसिटी। यो के हो त गुड कन्डक्टर अफ हिट एन्ड इलेक्ट्रिसिटी हो। र एउटा कुरा मलाई भन त एलिसाले भने एलिसा अनम्युट गर। हजुर सर। यो एमलगम थाहा छ डु यु नो एमलगम AMALGAM एमलगम भनेको के हो त? खै सर।
थाहा भएन ल थाहा भएन सर। पिङ्की भन त व्हाट इज कॉल्ड एमलगम पिङ्की भन व्हाट इज कॉल्ड एमलगम मलाई पनि थाहा छैन सर। ल ती पनि पास मिट गर प्रकाश भन त व्हाट इज कॉल्ड एमलगम अरू मेटलहरुसँग अथवा अरू कुनै चीजसँग मिसिएर बनाएको एजीले हो मिसिएर तिमीले बनाएको भनेको ठिक छ है अरू कुनै मर्करीले अरू इलिमेन्टसँग बनाएको कम्पाउन्डलाई बनाएको एलवाईलाई के भनिन्छ त एमलगम भनिन्छ मैले 11 क्लासमा पढाएको नि त मेटलमा है यो भने के हो त एमलगम इज द एलवाई इन व्हिच मर्करी इज वान अफ द कन्स्टिट्युएन्ट एलिमेन्ट यो चाहिँ यस्तो एलवाई जसमा कम्तीमा एउटा एलिमेन्ट के हुन्छ त मर्करी हुन्छ यस्तो एलवाई यस्तो कम्पाउन्ड जसमा कम्तीमा एउटा एलिमेन्ट के हुन्छ त मर्करी हुन्छ भने त्यसलाई के हुन्छ दैट इज कॉल्ड व्हाट एमलगम यो मर्करीले डिफरेन्ट टाइपको कम्पाउन्ड बनाउँछ त्यसलाई के भनिन्छ त दैट इज कॉल्ड व्हाट त्यो चाहिँ डिफरेन्ट टाइपको कम्पाउन्डलाई के भन्छ त दैट इज कॉल्ड व्हाट एमलगम यो भयो तिम्रो के त यो फिजिकल प्रोपर्टी चाहिँ फिजिकल प्रोपर्टी चाहिँ जेनरली जाँचमा सोध्ने होइन एकैचोटि हामी जान्छौँ के केमिकल प्रोपर्टिजमा केमिकल प्रोपर्टीमा सबभन्दा पहिला के हो एक्सन अफ एयरमा के बुझ्न सकिन्छ भन्दाखेरि मर्करीले चाहिँ जेनरली अर्डिनरी टेम्परेचरमा एयरसँग रिएक्सन गर्दैन मर्करी डजन्ट रिएक्ट विथ एयर एट अर्डिनरी टेम्परेचर अर्डिनरी टेम्परेचर भनेको रुम टेम्परेचरमा मर्करीले एयरसँग रिएक्सन नै गर्दैन बट व्हेन मर्करी इज हिटेड विथ एयर एट हाई टेम्परेचर मर्करीलाई एयरसँग हाई टेम्परेचरमा हिट गर्यो भने यसले मर्क्युरिक अक्साइड बनाउँछ के भन्छ मर्क्युरिक अक्साइड भनेको HgO बनाउँछ के बुझ्नु पर्यो इन जेनरल एट अर्डिनरी टेम्परेचर मर्करी डजन्ट रिएक्ट विथ एयर अर्डिनरी टेम्परेचरमा रुम टेम्परेचरमा मर्करीले एयरसँग रिएक्सन नै गर्दैन तर मर्करीलाई एयरसँग हाई टेम्परेचरमा हिट गर्यो भने त्यसले एक विशेष प्रकारको कम्पाउन्ड बनाउँछ त्यसलाई के भन्छ मर्क्युरिक अक्साइड भनिन्छ दैट इज कॉल्ड व्हाट मर्क्युरिक अक्साइड है उल्टो यो एउटा कुराको यो गर्ने है यो चाहिँ के भन्दा यो प्युरिफिकेसन अफ मर्करीमा यो फिगर त्यहाँ राख्नु पर्यो यो अलि चाहिँ मैले फिगर उल्टो गरेको छु यो प्युरिफिकेसन अफ मर्करीमा यो फिगर चाहिँ पक्कै ड्र गर्नु होला है यहाँ त्यहाँ नि त यो एक्सट्र्याक्सन अफ मर्करीमा प्युरिफिकेसन छ नि त्यो फिगर चाहिँ यहाँ चाहिँ ड्र त्यसैमा यो फिगर ड्र गर्नु होला किन यो प्युरिफिकेसन अफ मर्करी छुट्टै चाहिँ राइट सर्ट नोट्स अन प्युरिफिकेसन अफ मर्करी सोधिरहेको हुन्छ क्या राइट सर्ट नोट्स अन प्युरिफिकेसन अफ मर्करी सोधिरहेको छ त्यही भएर तिमीले के गर्नु पर्यो भन्दाखेरि यो फिगर चाहिँ त्यही राख्नु होला यहाँ चाहिँ केमिकल प्रोपर्टी राख्ने होइन है ल अब त्यस पछाडि के भयो त त्यही कुरो भयो यहाँ हेर्दा यो मर्करीले O2 सँग रिएक्सन गरेर के भयो त मर्क्युरिक अक्साइड बनाउँछ अब कुरा आयो एक्सन अफ एसिड अब एक्सन अफ एसिडमा अरू चाहिँ जस्तै यहाँ हामी 3 थरीको मिनरल एसिडसँग कम्पेयर गर्छौँ केसँग भन्दाखेरि HCl H2SO4 र HNO3 सँग HCl H2SO4 र HNO3 सँग कुरो के भन्दाखेरि मर्करी डजन्ट रिएक्ट विथ डाइल्युट HCl एन्ड डाइल्युट H2SO4 मर्करीले डाइल्युट HCl सँग वा डाइल्युट H2SO4 सँग कम्बाइन गर्दैन बट मर्करी रिएक्ट्स विथ what नाइट्रिक एसिड इन डिफरेन्ट कन्सन्ट्रेसन टु गिभ what डिफरेन्ट प्रोडक्ट्स अब यो चाहिँ लेस देन 1 मिनट भइसकेको छ टाइम त्यसैले 2-3 मिनट पछाडि फेरि जोइन गर ल थ्याङ्क यू भेरी मच आफ्टर 2 or 3 मिनट यु हेभ टु जोइन अगेन थ्याङ्क यू हस् सर ल यो 2-3 मिनट पछाडि चाहिँ जोइन गरे